नमस्कार, स्वागत छ इश्यू अफ द डे को श्रृंखलामा। म संगम बानिया। दर्शकहरु, सत्य निरूपण तथा मेल मिलाप आयोग भनेर यतिबेला उसले कामको थालनी गर्न खोजेको छ, तर छवटा माओवादीले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै त्यसप्रति असहमति जनाइरहेका छन् र भनिरहेका छन् सर्वोच्च अदालतले जुन आदेश दिएको छ त्यो आदेश खारेज हुनुपर्छ। अहिले सत्य निरूपण तथा मेल मिलाप आयोगले काम गर्ने बेलामा सर्वोच्च अदालतले जुन आदेश दिएको छ त्यो आदेशपछि माओवादी तिलमिलाएको छ, कारण उनका नेताहरू कुनै न कुनै रूपले द्वन्द्वकालीन घटनामा तानिन सक्छन् र उनीहरूलाई कारवाही हुन सक्छ। आजको इस्यु अफ द डेमा हामी यिनै विषयमा रहेर कुराकानी गर्नेछौँ र हाम्रो कुराकानीका लागि यति बेला स्टुडियोमा अधिवक्ता एकराज भण्डारी हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ, धन्यवाद। माओवादीहरू त अहिले खुब तिलमिला जस्तो छ। छवटा माओवादीले आजै मात्र प्रधानमन्त्रीलाई भेटे। यस अगाडि सर्वोच्च अदालतले फाल्गुन 14 गते गरेको फैसलाको खारेजीको माग गरिरहेछन्। अहिले माओवादी तिलमिलाउनुको कारण सत्य निरूपण तथा मेलमिलाप आयोगमा किन हो? मैले देखिराखेको विषय के हो भने, मुख्य रूपमा यो जुन विषय अहिले आइरहेको छ सत्य निरूपण तथा मेलमिलाप सम्बन्धमा आयोग बनाउने कुरा र बेपत्ता नागरिकलाई छानबिन गरेर सार्वजनिक गर्ने सम्बन्धी आयोग बनाउने कुरा, यो दुईवटा आयोग सम्बन्धमा कानुन बन्यो, कानुन अनुसार आयोग बनाइएको छ। आयोग अब त्यही किसिमको हुँदाहुँदै फेरि यही बिचमा सर्वोच्च अदालतले फैसला गरेको छ, जहाँ तपाईँले फेरि इङ्गित गर्नुभयो सर्वोच्च अदालतको फैसलासँग अलिकति ब्याकग्राउन्डमा यहाँले पनि राख्नुभयो कि कतै माओवादीका नेता तानिने डरले यसको विरोध गरेका हुन् कि भनेपछि अर्को प्रश्न फेरि उब्जिन्छ, कतै टाउको मूल्य तोक्नेहरू थिए जो नेपाली काङ्ग्रेसका नेता हुनुहुन्थ्यो, एमालेका नेता हुनुहुन्थ्यो, उहाँहरूले टाउको मूल्य औपचारिक रूपमा सरकारले निर्णय गरेका छ, जुन कुरा गम्भीर मानव अधिकारको उल्लङ्घनको संसारमा जहाँसुकै पनि व्यक्तिको टाउको मूल्य तोक्न पाइँदैन, त्यो टाउको मूल्य तोक्नेहरूलाई सायद गाह्रो भयो होला कि एकतर्फी ढङ्गले हामीले हाम्रा मान्छे मात्रै राखेर आयोग बनायौँ भने त्यो आयोगले हामी टाउको मूल्य तोक्नेहरूलाई त माफी दिइहाल्छ, मिलाइहाल्छ, आखिर अर्को पक्ष कहाँ हुन्, अर्को पक्षलाई ठिक पार्ने, भनेपछि हाम्रो पक्षको एकपक्षीय ढङ्गले मात्रै आयोग बनाउनुपर्छ भनेर आयोग बनाएको कारणले यो तर्क उठेको हो। अहिले अहिले जुन तपाईँले भन्नुभयो त्रास दुवैतिर छ, यद्यपि त्यो बेला काउका मूल्य तोक्ने नेताहरूलाई पनि त्रास छ, कङ्ग्रेस एमालेका नेताहरू छन्, त्यस अगाडि त्यस पछाडि पनि कतिपय घटनामा संलग्न गृहमन्त्री होलान् प्रधानमन्त्री नै होलान्, होइन, डर सबैतिर छ। अलि बढी माओवादी तिलमिलाएको, अलि बढी माओवादी आत्तिएको र छवटा माओवादी जुन विभाजित भएर टुक्रा टुक्रा भएको माओवादी चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोग भन्ने साथ एक ठाउँमा उभिएर प्रधानमन्त्रीदेखि अदालतसम्मका निर्णयहरूको विरोध गर्दै किन हिँड्नु पर्यो? यो विरोध कसरी गरे त्यो भन्दा पनि मलाई के लाग्छ भने, व्यक्तिगत रूपमा कसैले डराएर अथवा अब मलाई केही हुन्छ कि भन्ने ढङ्गले विरोध गर्नुभन्दा मुख्य कुरा यसको लक्ष्य के हो त्यहाँतिर विचार गर्नुपर्ने। लक्ष्य व्यक्तिगत होइन, कोही दण्डित हुने कुरा कसैले गर्छ भने त्यो गलत हो, कोही चाहिने के भनेदेखि कसैले मेरो रिस परेका मान्छेलाई म पार्छु दण्ड गर्छु भन्ने सोचले अगाडि बढ्छ त्यो पनि गलत हो। मुख्य कुरा के हो भने, युद्धमा भएका ज्यादती जो गम्भीर मानव अधिकार उल्लङ्घनका विषयहरूलाई सम्बोधन गर्ने कुरा, युद्धमा भएका ज्यादतीको तथ्यलाई सङ्कलन गरेर त्यसलाई सत्य स्थापित गरेर एउटा प्रक्रियामा अगाडि लैजाने कुरा, पीडितहरू छन्, पीडकहरू छन्, यो देशमा अब विद्रोह, अब चाहिने के भनेदेखि अशान्ति नहोस्, एउटा स्थायी शान्ति होस् भन्ने कुरालाई सोचेर यदि युद्धमा भएका ज्यादतीलाई सम्बोधन गर्नको लागि सत्य निरूपण र बेपत्तासँग सम्बन्धित आयोग बनाउनुपर्छ, त्यो कानुन बनाउनुपर्छ भने यसको सोच के हुन्छ भने, पीडितहरू जो छन्, पीडा भोग्न बाध्य भएका जो छन्, तिनको कुरालाई सम्बोधन गर्छ कि गर्दैन, तिनले विषयलाई सम्बोधन गर्छ त्यहाँ त। तपाईँलाई म यहाँ सोध्छु कि सर्वोच्च अदालतले त्यही कुरालाई, जो कानुन गलत थियो, त्यो कानुन व्यक्तिवादी भएर जुन ड्राफ्ट गरिएको थियो कानुनको मस्यौदा, त्यसमा उसले संशोधन गर्न भनेको छ, गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाहरूमा मेलमिलाप गर्न नपाइने, त्यसै गरी अदालतमा चलिरहेका मुद्दाहरूमा अदालती प्रक्रिया अनुसार नै अगाडि बढ्ने, अनि पीडितहरूको अनुमति बिना पीडकलाई छुटकारा नदिने, जुन खाले कानुनहरू त झन् मजबुत बनाउनका लागि पीडितको पक्षमा आयो, होइन र सङ्गमजी? यो विषय कानुनी मात्रै होइन, पछिल्लो चरणमा कानुनी मात्रै रूप दिँदाखेरि यो समस्या पैदा भयो। समस्या त राजनीति हो नि, जन्माएको केले हो यो समस्या, केले जन्मायो? राजनीतिले जन्मायो, अर्थात् जनयुद्धको घोषणा जन्मायो। जनयुद्धको घोषणा के आपराधिक क्रियाकलाप मात्रै थियो? यदि थियो भने काङ्ग्रेस एमाले जो संवैधानिक राजतन्त्रका पक्षधर किन 12 बुँदे समझदारी गर्न गएका?
किन गएका भने राजनीतिक समस्या हो राजनीतिक ढङ्गले हल गरौँ भनेर नै गए कि राजनीतिक किसिमको भावनाले लडाइँको समीकरण चेन्ज गरेर एकातिर राजालाई फालेर अर्कोतिर संसदीय दलहरू र माओवादी मिलेर आन्दोलन गरे आन्दोलनबाट फेरि विस्तृत शान्ति संहिता गरे विस्तृत शान्ति संहिताबाट फेरि के गरे भन्नुहुन्छ भनेपछि अन्तरिम संविधान बनाए तपाईँलाई याद होला 2063 साल मङ्सिर 3 गते एउटा बडो गजबको सम्झौता गरेका छन् 7 दलमा माओवादी बसेर बालुवाटारमा त्यसमा के भन्छन् भने हामी दुवै पक्षले आजदेखि प्रतिनिधि सभा पनि भङ्ग गर्दछौँ माओवादीको जनसत्ता पनि भङ्ग गर्दछौँ भनेर औपचारिक रूपमा जो संविधानको अभिन्न अङ्गको रूपमा रहेको त्यो एउटा सम्झौता छ त्यसमा भन्छन् त्यसले के अर्थ दिन्छ भने कि माओवादीको जनसत्तालाई पनि त्यस बेलाका संवैधानिक राजतन्त्रका पक्षधर दलहरूले स्वीकारे र यतातिरको प्रतिनिधि सभालाई पनि माओवादीले स्वीकारेर दुईवटा एउटा सम्झौतामा आएका हुन् दुवैले दुवैको सत्तालाई स्वीकारे जबकि दुवैका आफ्ना आफ्ना सत्ता थिए आफ्ना आफ्ना सेना थिए आफ्ना आफ्ना प्रशासन त घोषणा गरेकै हुन् त्यो यदि हो भने दुईवटा सम्झौतामा आउँदाखेरि हामी दुवैको सहमतिले यो आयोग बनाउनुपर्छ भन्ने कुराको प्रतिबद्धता छ विस्तृत शान्ति यहाँ त एकीकृत माओवादी जो अहिले माओवादीको मेन स्ट्रिममा छ जनयुद्धको त्यो बेला एजेन्डा बोकेको थियो उसले त यो आयोग बनाउँदाखेरि आफ्नो पार्टिसिपेसन यो ऐन बनाउँदादेखि अनि यो आयोग बनाउँदासम्म आफ्नो पार्टिसिपेसन त्यहाँ हेरेको छ नि त माओवादी त त्यहाँ छ नि त अलरेडी माओवादी भएको ठाउँमा किन विरोध गरिरहनु पर्ने किन त यो फेरि तर्क वितर्क गरिरहनु तपाईँले के अर्थ दिनुभयो भने विस्तृत शान्ति सम्झौतामा दुवै पक्षको आपसी सहमतिले आयोग बनाउनुपर्छ भन्ने कुरा छ सर्वोच्च अदालतले पनि पीडितहरूको सहयोग सुझाव लिनु विज्ञहरूको सुझाव लिएर आयोग बनाउनु आयोगमा पीडितको प्रतिनिधित्व पनि दिनु भनेर बोलेकै हो 2064 जेठ 18 फैसलाले जहाँसम्म दुवै पक्षको हकमा एउटा पक्ष त सरकार भयो अर्को पक्ष त माओवादीको जो संविधान सभाभित्र छ त्यसको नेताले सही त गरेकै छन् भनेर तपाईँले भन्नुहुन्छ भने त्यो मिल्दैन किनभने अन्तरिम जो विस्तृत शान्ति सम्बन्ध दुईवटा पक्ष एउटा विद्रोही एउटा सरकार सरकारको हैसियत सरकारले लिन्छ त्यस बेला गिरिजा प्रसाद हुनुहुन्थ्यो नि अहिले सरकारको लेजिटिमेट कहाँ छ सुशील कोइराला कहाँ छ विद्रोहीको हैसियत त्यस बेलाको विद्रोहीको सिग्नेचर गर्ने प्रचण्डसँग त्यो हैसियत छैन किनभने उहाँ त संविधान सभाभित्र र संसदभित्र हुनुहुन्छ संसदभित्र संसदीय प्रणालीमा के हुन्छ एउटा सरकार हुन्छ एउटा प्रतिपक्ष हुन्छ प्रतिपक्षको दलको नेता पनि तपाईँको सरकारको प्रधानमन्त्रीले खाए जस्तै भत्ता खान्छ र ऊ पार सरकारकै एउटा अभिन्न अङ्गको रूपमा रहन्छ भनेपछि कहाँ गयो त्यस बेलाको सिग्नेचर गर्ने प्रचण्ड सरकारको पक्षमा गइसक्यो विद्रोहीको ठाउँ खाली भएको थियो नि विद्रोहीको ठाउँ जो संविधान सभा बाहिर छन् त्यसले ग्रहण गर्छ विप्लवजीले नेतृत्व गरेको हुन्छ जो संविधान सभालाई बहिष्कार गरेर बाहिर बसेका छन् जसले त्यही बेलादेखि विद्रोहीको रूपमा त्यसलाई सङ्गमले भागभन्दा भन्नुपर्छ भने म थाहा छैन यो राजनीतिक कुरा हो ल एकछिनलाई तपाईँलाई मानौँ भागभन्दै खानपिनलाई लाग्यो भने म एउटा कुरा भन्छु विद्रोहीलाई पाखा लाएर विद्रोहीलाई बाहेक गरेर कानुनी किसिमले यो समस्या समाधान गर्न खोजियो भने शान्ति स्थापना हुँदैन दुनियाँमा कोही भएको पनि छैन दर्शकहरू यति बेला अर्का अधिवक्ता दिनेश त्रिपाठी आइपुग्नु भएको छ हामी उहाँलाई स्वागत गर्छौँ स्वागत छ तपाईँलाई धन्यवाद त्रिपाठीज्यू पछिल्लो पटक जसरी सत्य निरूपण तथा मेलमिलाप आयोगमा राजनीति चलिरहेछ एकीकृत माओवादी सहितका माओवादीहरू प्रधानमन्त्रीलाई भेटेर विरोध गरिरहेछन् सर्वोच्च अदालतले गरेको फैसलाको विरोधमा उत्रिरहेछन् के भन्नुहुन्छ कि माओवादीले गरिरहेको विरोध जायज छ अब कुनै पनि कानुनी राज्य भएको देशमा जहाँ लिखित संविधान छ त्यहाँ शक्ति पृथकीकरणको सिद्धान्त हुन्छ कुनै पनि लोकतान्त्रिक समाजमा र न्यायपालिका कुनै पनि लोकतान्त्रिक समाजमा कानुन र संविधानको अन्तिम व्याख्याताको रूपमा रहेको हुन्छ र सर्वोच्च अदालतले या न्यायपालिकाले गरेको जुन आदेश हुन्छ उसले गरेको जुन व्याख्या हुन्छ त्यो राज्यका हरेक अङ्गहरूले त्यसलाई मान्नुपर्ने लिगल अब्लिगेसन हुन्छ कन्स्टिट्युसनल ड्युटी हुन्छ नेपालको पनि संवैधानिक व्यवस्था यही हो अब अहिले उहाँले जसरी यो विषयलाई व्यापक राजनीतिकरण गर्नुभएको छ मलाई के लाग्छ भने उहाँहरूलाई लोकतान्त्रिक मूल्य र मान्यताप्रति कुनै आस्था छैन कानुनी राज्यमा उहाँहरूलाई कुनै विश्वास छैन न्यायपालिकाको स्वतन्त्रताप्रति उहाँहरूको कुनै आस्था छैन र उहाँहरूले के छ भने सर्वोच्च अदालतलाई चुनौती दिँदै हुनुहुन्छ कानुनी राज्यलाई चुनौती दिँदै हुनुहुन्छ र लोकतन्त्रको कानुनी राज्यको योभन्दा खुला उपहास अर्को हुनै सक्दैन र मलाई के लाग्छ भने कुनै पनि सभ्य समाजमा कुनै पनि लोकतान्त्रिक समाजमा यस्तो कुरा त्यो कुरा एक्सेप्टेबल हुन सक्दैन त्यो कुरो जसरी योभन्दा अगाडि सर्वोच्च अदालतको फैसला आउने साथ उसले विरोधको एउटा विज्ञप्ति जारी गर्यो त्यसपछि प्रधानमन्त्रीलाई आज भेटेर प्रधानमन्त्रीलाई ध्यानाकर्षण गराएको छ यो निर्णयले मान्दैनौँ भनेर
के लाग्छ माओवादीले तपाईले भन्नुभाछ सैद्धान्तिक कुरा मात्र हो कि व्यवहारिक कुरा कठिनाई छ माओवादीलाई र माओवादीका नेताहरू यसमा पर्न सक्ने डर र भय बढी भएको अब पहिलो कुरा के हो भने यदि कसैले कानूनको गम्भीर उल्लङ्घन गरेको छ भने त्यो कानूनको दायरामा न्यायको दायरामा आउनु स्वाभाविक छ एउटा राजनीतिक एउटा गिरोहको खडा गरेर कानुनी राज्यलाई चुनौती दिन मिल्दैन दण्डहीनतालाई संस्थागत गर्न मिल्दैन कानुनी राज्यको एउटा कार्डिनल प्रिन्सिपल भनेको के हो त्यसको आधारभूत सिद्धान्त भनेको के हो भने कानुनका समक्ष सबै समान छन् कुनै पनि व्यक्ति यदि कानुनलाई तोडेको छ भने त्यो दण्डित हुनैपर्छ लले आफ्नो कोर्स चाहिँ लिनैपर्छ र अहिले एउटा कुरा के पनि सत्य के पनि उजागर भएको छ भने हिजो जुन यो दुईवटा आयोगहरू गठन भयो जसलाई राजनीतिक दलहरूले आफ्नो एउटा पोलिटिकल कन्भिनियन्स भन्छ राजनीतिक सुविधाको आधारमा उहाँले गठन गर्नुभयो र वास्तवमा के हो भने एउटा मास एमनेस्टी ब्ल्याङ्केट एमनेस्टी दिनको लागि यो आयोग बनाइएको रहेछ भन्ने कुरा पर्दाफास भएको छ किनभने हिजो यी जो आयुक्तहरू यो आयुक्तहरू जो यी आयोगहरूमा गए उनीहरू र राजनीतिक दलहरूको बिचमा माओवादीहरूको बिचमा पीडकहरूको बिचमा एउटा ग्रान्ड डिजाइन ग्रान्ड सम्झौता भएको रहेछ त्यो ग्रान्ड सम्झौता के हो भने कि हामी सर्वोच्च अदालतको फैसला आएपछि त्यो पर्दाफास भयो त्यो पर्दाफास किन सर्वोच्च अदालतले के भनिदियो भने गम्भीरतम अपराधमा चाहिँ क्षमादान दिन मिल्दैन भनेपछि त्यो डिजाइन त फेल भयो जुन मकसदका लागि यो आयोग गठन गरिएको थियो जुन मकसदका लागि यी मान्छेहरू यी पात्रहरू एक्ज्याक्टली सर्वोच्च अदालतले के भनिदियो भने नो सिरियस क्राइममा देयर सेल बी नो एमनेस्टी त्यो चाहिँ के छ भने कानुनको दायरामा ल्याउनै पर्छ दण्डित हुनै पर्छ क्षमादान हुनै सक्दैन गम्भीरतम अपराध छ भने त्यहाँ क्षमादान हुन सक्दैन अनिवार्य रूपमा दण्डित हुनुपर्छ भन्ने कुरा अदालतले फैसला गरिदियो भन्दाखेरि के हो भने अब यो हिजोको जुन डिजाइन थियो त्यो डिजाइन फेल हो त्यो डिजाइन चाहिँ के छ भने अब अहिले माओवादी आफै सडकमा आयो उसले खुलेआम चुनौती दिँदैछ कि हामी मान्दैनौँ भनेपछि यसबाट के उजागर भयो भने हिजो एउटा अपवित्र साँठगाँठ भएको रहेछ अपवित्र सम्झौता भएको रहेछ र वास्तवमा के भने यो कानुन जुन बनाइएको रहेछ त्यो त संविधानलाई मिचेर नेपालको इन्टरनेसनल अब्लिगेसनलाई मिचेर अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तहरूलाई मिचेर बनाइएको रहेछ यो कुरा पनि साबित भयो त्यो डिजाइन फेल हुने बित्तिकै आज के छ भने माओवादी सडकमा आएको छ प्रधानमन्त्री कहाँ विरोध गरिरहेको छ आन्दोलन गर्ने धम्की दिएको छ र मलाई लाग्छ कानुनी राज्यको योभन्दा खुला उपहास र खुला उल्लङ्घन केही हुनै सक्दैन जस्तो लाग्छ मलाई भण्डारीज्यू तपाईँहरू भनिरहनु भएको छ तपाईँ एउटा वैध माओवादी अथवा त्योभन्दा एकीकृत माओवादी लगायतका बाहेकका माओवादीहरूलाई जुन समेटिनु भएको थिएन अथवा समेटिएको छैन भन्दै हुनुहुन्थ्यो र गम्भीर अपराधको मुद्दामा तपाईँहरूले पनि उठाउनु भएको थियो यस अगाडि पनि भन्नुभएको थियो कि गम्भीर अपराधको मुद्दामा पीडित र पीडक बिचको मेलमिलाप होस् दिगो शान्ति आओस् भनेर यो चाहना पुरा होला अब पहिलो कुरा के देखिन्छ भने यो विषय एउटा कस्तो पक्षले उछालिराखेका देख्छौँ केही एनजिओ र आइएनजिओहरू यसलाई खालि दण्डको कुरा उछालेर अलि आफूलाई चाहेका डोनरहरू जो छन् तिनलाई आकर्षित गरेर आयोजन चलाउने देखिन्छ एउटा पार्टबाट त्यो अलिक व्यक्तिगत स्वार्थ एउटा अर्को केही राजनीतिक दलहरू कस्तो देखिन्छ आफू चोक हो अर्को दोषी बनाउने खेलमा लागेका देखिन्छ दुवै पक्षबाट कानेर हिट गरिँदैन भने जो वास्तवमा फिल्डमा पीडित भएको हो जो युद्धका क्रममा भएका जति पनि ज्यादतीहरू छन् गम्भीर मानव अधिकार उल्लङ्घनबाट भएका पीडा भोग्न बाध्य मारिएका बेपत्ता भएका विस्थापित भएका झुट्टा मुद्दाबाट आक्रान्त भएका अङ्ग प्रत्यङ्गहरू गुमाउन बाध्य भएका ती मान्छेहरूको बारेमा त्यति सोचेको देखिन्न हेर्नुहोस् वास्तवमा रियालिटी उनले उठाएका चारवटा कुरा हो नम्बर एक हाम्रा मान्छेहरू जो बेपत्ता भएको छन् ती सार्वजनिक गरिदेऊ छिटो त्यो आयोगले कानुनले त्यो सक्षम होस् नम्बर दुई ती मान्छेहरूको सम्मान गरियोस् राज्यले रिकग्नेसन गरोस् जसले योगदान पुर्याएका छन् जो मारिएर पनि बेपत्ता भएर पनि अङ्ग गुमाएर पनि योगदान गरेका छन् यो देशको परिवर्तनमा तिनको राज्यले सम्मान गर्ने प्रोग्राम ल्याओस् तेस्रो ती परिवारजनको बिचल्ली छ तिनको अभिभावकत्व राज्यले ग्रहण गरिदियोस् गार्जियनसिप लिइदियोस् चौथो जो पीडा दिएका छन् पीडकहरू छन् त्यसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ जसले गम्भीर मानव अधिकार जघन्य खालका अपराध बलात्कार लगायतका जघन्य अपराधहरूलाई छोड्नुपर्छ भन्ने होइन मेरो पनि मान्यता त्यो हो तर चिज के हो भने त्यति गर्नको लागि तथ्यहरू सङ्कलन गर्ने कसले हो आयोगले हो त्यो आयोग सक्षम हुनु पर्यो त्यो आयोग स्वतन्त्र निष्पक्ष हुनु पर्यो त्यो केबाट देखिन्छ मान्छेको अनुहारबाट होइन त्यसको बनावटबाट देखिन्छ बनावटबाट देखिन्छ हो बनावटबाट कानुनबाट मात्रै होइन कानुन अहिलेको कानुन भन्नुहुन्छ त्यो आयोग सम्बन्धी कानुन संविधानसँग सोझै बाँधिन्छ अन्तरिम संविधानको अभिन्न अङ्गको रूपमा रहेको विस्तृत शान्ति सम्झौताको एउटा धारामा एउटा नम्बरमा के लेखेको छ भने आयोग दुवै पक्षको सहमतिले बनाइन्छ भन्ने छ अहिले तर कानुनमा के छ भने आयोग सरकारले बनाउँछ भन्ने छ
सरकारमा एक पक्ष मात्रै हुन्छ, विद्रोही पक्ष सरकारमा छैन। मैले अघि पनि भने तपाईँलाई त्यो भित्रको विद्रोहीको हैसियत अहिले संविधान सभाभित्र संसदभित्र रहेको प्रतिपक्षको दलको हैसियत ग्रहण गर्नेसँग विद्रोहीको अब राइट छैन। संविधान संसदभित्र बाहिर रहेको शक्ति नै रियल विद्रोही हो। यदि त्यो विद्रोहीलाई सहमति नगराएर आयोग बनाउने हो भने त्यो संविधानको मर्म विस्तृत सांसदको मर्मको भावनाको विपरीत हुन्छ, त्यो कन्ट्राडिक्ट गर्छ त्यो ल। संविधानको अभिन्न अङ्गको रूपमा रहेको जुन व्यवस्था हो दुवै पक्षको विद्रोही र सरकारको दुवैको सहमतिले बनाउनुपर्छ भनेर स्पष्ट लेखेको छ त्यो धारामा। तर त्यो कुरालाई वास्ता नै सरकारले आयोग बनाउँछ भनियो, नम्बर एक। नम्बर दुई, यो आयोग यस्तो किसिमको चच्चा बच्चा आयोग सोचेका थिएन। यो आयोग त एउटा उच्च स्तरको आयोग हुनुपर्छ भन्ने सोच थियो त्यो बेला। आयोगका अध्यक्ष सूर्य किरण गुरुङलाई सोधेको यो प्रश्न तपाईँ जस्तै पीडित धेरै छन् र धेरै टेलिभिजन हेरिरहनु भएको होला, उहाँले भन्नुभएको छ कि यो आयोगले के काम गर्छ, पहिला कामको प्रकृति हेरेर तपाईँ कम्तीमा चित्रण गर्नुहोस् अथवा त्यसको विरोध गर्नुहोस्, कामको थालनी भएको छैन। तपाईँहरू एनजिओबाट होस्, आइएनजिओबाट होस् अथवा विभिन्न मानवाधिकारवादी सङ्घ संस्थाबाट हो, विभिन्न व्यक्तिबाट होस्, किन बढी धेरै आलोचना भइरहेछ? कामलाई हेरेर बढी आलोचना गर्नुपर्ने होइन? ठिक छ, उहाँले भनेअनुसार सर्लक्क सबै पीडितहरू उहाँको आयोगमा गएर आफ्नो कुराहरू गरिदिए, आयोगलाई सहयोग गरिदियो भने त ठिकै हो, उहाँले भने राम्रै मान्नुहोस्। तर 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 के सहयोग गर्छन् भने नि, मैले के भने भने दुईवटा पक्ष थिए नि लडाइँमा गर्ने, दुइटै पक्षबाट मानव अधिकारको उल्लङ्घन त भाव हुन सक्ने भए तब नै आयोग बन्यो। यदि दुइटै पक्षबाट हो भने दुइटै पक्षसँग आबद्ध पीडितहरू पनि छन्, त्यो रियालिटी हो। जस्तो उदाहरणको लागि राजनीतिक आस्था भएकै कारणले त्यो घरको मान्छे बेपत्ता भाव, मारिएको हो, घाइते भाव, विस्थापित भाव भने त्यो राजनीतिक आस्था लिएको मान्छेको परिवार पनि राजनीतिक आस्थासँग सम्बन्ध होलान्, कुनै राजनीतिक दलसँग आबद्ध होलान्। त्यो मान्छेले अहिले सरकारले एकतर्फी, काङ्ग्रेस र एमाले एकतर्फी बनाएको आयोगलाई कुन ढङ्गले उसले विश्वास गर्छ कि यो आयोगले मेरा कुरा पनि सुन्नेला भनेर विश्वास गर्छ र अनि उहाँ आफ्नो कुरा ल्याएर आयोगलाई सहयोग र समर्थन गर्न आउँछ? ल भन्नुहोस्, हिजोको टाउको मूल्य तोक्नेहरू अहिले सरकारमा छन्। त्यही टाउको मूल्य तोक्नेहरूका पार्टीले बनाएको, सरकारले बनाएको यो आयोग हो। अर्कोतर्फ विद्रोही पक्ष छन्, उनीहरू बाहेक गरिएका छन्, उनलाई सहमति कानुन बनाउँदाखेरि लिएको छैन, आयोग बनाउँदाखेरि लिएको छैन। जबकि सर्वोच्च अदालतको 2064 जेठ 18 गते हो क्या अरे, त्यसको फैसलाले के भन्छ भने यो आयोगमा पीडितको पनि अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको आयोग बनाऊ, यसमा पीडितको पनि प्रतिनिधित्व गराऊ भनेर सरकारको नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। र सर्वोच्च अदालतले अर्को फैसलाले निर्देशनात्मक आदेश जारी गरेको छ कि अब कानुन बनाउँदाखेरि विज्ञहरूको सुझाव ल्याऊ, अब कानुन बनाउँदाखेरि पीडितहरूको सुझाव ल्याऊ। के पीडितहरूलाई सुझाव लिएको छ? त्यो रेकर्ड छ सरकारसँग, त्यो देखाउँछ। कुन विद्रोहीलाई लियो? विद्रोही भनेले उसले आफ्नो मनलाई, मैले भने नि सरकारमा, सरकारको प्रतिपक्षमा बसेको मान्छे कहिले पनि विद्रोहीको हैसियत गर्न सक्दैन। एउटा माओवादीको टुक्रा जो चाहिँ संसदभित्र छ त्यसको सही गर्न बित्तिकै हाम्रो संविधान पनि वैधानिकता पाउँछ, हाम्रो यो चाहिँ के भनेदेखि शान्ति प्रक्रिया पनि वैधानिकता पाउँछ भनेर कसरी सोच्छ भने गलत छ। ठुलो विद्रोही अहिले संविधान संसद बाहिर छ जसलाई समेट्नुपर्छ। यदि त्यसलाई बाहेक गरेर शान्ति प्रक्रियामा अगाडि बढ्न खोज्छ भने हुँदैन। समस्या राजनीति हो, समाधानमै राजनीति हुनुपर्छ। कानुनी किसिमले समस्या समाधान हुँदैन। कानुनी किसिमले हुने भए त्यो बेला किन भएन? 47 सालको संविधान मान्दिनँ भनेर माओवादी बाहिर गएका होइनन्? त्यो 47 सालको संविधान नमान्ने माओवादीलाई 47 सालको संविधान हुँदाहुँदै त्यसलाई गरेर किन 73 जनालाई किन संसदभित्र छिराएको? कानुनले समस्या समाधान गर्छ? पहिला राजनीतिक स्थायित्व दिनुपर्छ, त्यसको लागि नयाँ संविधान बनाउनुपर्छ, त्यसको लागि विस्तृत सांसदमा काम गर्नु पऱ्यो, आयोग बनाउनु पऱ्यो, नयाँ संविधान निर्माण गर्नको लागि सहमतिमा सम्झौतामा जे भनिएको त्यो अनुसार गर्नु पऱ्यो। आज सहमति र सम्झौताहरू तोडिएका छन्। एउटा पक्षसँग सिङ्गो सत्ता छ, सेना छ, अर्को पक्षसँग भएको सेना अर्को पक्षले लिइदिइसक्यो, उसँग सेना छैन, शक्ति छैन, उसले आफ्नो प्रतिबद्ध गरेका सम्झौता कुराहरू कसरी लागू गराउन सक्छ? अहिले सरकारले लखेटे लखेटे छ हुनुहुन्छ भने विद्रोही पक्षहरू जो बाहिर छन् त्यसलाई लखेटेर दुनियाँमा लडाइँको इक्विलिब्रियम हो नि, सन्तुलनको हिसाबले लडाइँ आगो हो नि, सन्तुलन जितेर सरकारले जितेर आयो। राजा बचाउन नसक्ने हारुवा सेना होइन त्यो, त्यो हारुवा सेनामा राजा फाल्न सक्ने सक्षम सेना, जनमुख सेना हो, त्यसलाई जितेको सेनालाई चाहिँ हारेको सेनाभित्र राखेको होइन, त्यो हकिकत हो कि होइन? त्यो राजनीतितिर नजाउँ त्रिपाठीज्यू, खास गरी अहिले जुन तपाईँले भन्नुभयो आवरणहरू केही उदारिएको छ, उग्रिँदै गएका छन्, बाटाहरू धेरै स्पष्ट हुँदै गएका छन्, र सत्य निरूपण तथा मेलमिलाप आयोगले अब जुन कानुन बनाऊ भनेर सर्वोच्च अदालतले फैसला गरिसकेको छ, यस्तो अवस्थाका बिचमा उहाँले भने जस्तो त्यो माओवादीलाई पनि त अथवा संविधान सभाभन्दा बाहिर रहेका माओवादीहरूलाई पनि त सहमतिमा लिएको भए अझ बढी राम्रो हुन्थ्यो होला, अझ बढी काम गर्न आयोगलाई सजिलो हुन्थ्यो होला, किन यसरी बाइकट गर्दै अगाडि बढेको होला? होइन, त्यसमा म एउटा के भन्न चाहन्छु भने पहिलो कुरा, अब अहिले माओवादी दुईवटा भयो, तिनवटा होला, तिनवटा भइसक्यो होइन, त्यो त्यो एउटा राजनीतिक पक्ष हो।
तर म मैले उन्याउन खोजेको कुरा के हो भने कि द्वन्दका सबै पक्षहरू मिलेर न्यायको प्रश्नलाई तिरोहित गर्न मिल्दैन. सबै पक्ष मिले, सबैको बिचमा एउटा ग्रान्ड सहमति भयो, त्यो सहमतिको एउटा राजनीतिक सहमति गरेर राजनीतिक सुविधाको आधारमा पीडितहरूको अधिकार खोज्न मिल्दैन. पीडितको तिनवटा बेसिक अधिकारहरू छन्। पहिलो कुरा, उसलाई सत्य जान्न पाउने अधिकार छ. हिजो द्वन्दकालमा जुन अपराधहरू घटित भयो त्यो अपराध एउटा व्यक्तिका विरुद्ध मात्र थिएन, त्यो सोसाइटीका विरुद्ध पनि थियो, राष्ट्रका विरुद्ध थियो, त्यो अन्तर्राष्ट्रिय समुदायका विरुद्ध पनि, मानवता विरुद्धको अपराधहरू पनि घटित भयो. त्यो सबै तथ्यहरू बाहिर आउनु पर्यो. त्यो पीडितको पनि अधिकार हो र सोसाइटी एट लार्जको पनि अधिकार हो. अर्को अधिकार के हो भने न्यायको अधिकार. न्याय सुनिश्चित हुनु पर्यो. न्याय सुनिश्चित हुनको लागि जो पीडक छन् तिनीहरूलाई न्यायको दायरामा ल्याउनु पर्यो, तिनीहरूको जवाबदेहिता सुनिश्चित गर्नु पर्यो र त्यसबाट बल्ल पीडितलाई न्याय सुनिश्चित हुनसक्छ. र कुनै पनि गम्भीर अपराध यदि घटित भएको छ भने अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने इट हेज टु बी इन्भेस्टिगेटेड. त्यसको एउटा निष्पक्ष छानबिन हुनैपर्छ र निष्पक्ष छानबिनले यदि देखाउँछ भने त्यो प्रमाणले सफिसियन्ट एभिडेन्स छ भने त्यो मुद्दा चलाउनै पर्छ. मस्ट बी प्रोसिक्युटेड भन्छ, मुद्दा चलाउनै पर्छ. मुद्दा नचलाउने लिबर्टी कसैलाई छैन. पर्याप्त प्रमाण हुँदा हुँदै पनि होइन भएको मुद्दा चलाउँदिनँ भन्न पाइँदैन. त्यो चाहिँ सबै पक्षहरू मिले, तिनटै माओवादी पनि मिले, राज्य पक्ष पनि मिले, बाँकी राजनीतिक दलहरू पनि मिले भने पनि न्यायको प्रश्न तिलाञ्जली दिन मिल्दैन. एकाउन्टेबिलिटी जुन छ, पीडकको जुन एकाउन्टेबिलिटी सुनिश्चित गर्नुपर्छ भन्छ, त्यसलाई तिरोहित गर्न मिल्दैन. त्यसकारण के हो भने प्रोसिक्युट गर्नैपर्छ. अब प्रोसिक्युट भइसकेपछि यदि सफिसियन्ट एभिडेन्स छ भने जुन पर्पिट्रेटरहरू छन्, पीडितहरू छन्, त्यसलाई दण्डित गर्नैपर्छ. र अर्को के हो भने जुन पीडित छ त्यसले रेपरेसन, उसले परिपूर्ण पाउनुपर्छ. यो चाहिँ के छ भने एउटा सङ्क्रमणकालीन न्यायको आधारभूत सिद्धान्तहरू छन्। ती आधारभूत सिद्धान्तहरू सर्वव्यापी छन्। त्यो न्यायका मान्य सिद्धान्तहरू हुन्, अन्तर्राष्ट्रिय कानुनका मान्य सिद्धान्तहरू हुन् र पीडित र के हुन्छ भने पीडितले पनि गम्भीरतम अपराधमा म चाहिँ के छ भने मिलमिलाप गर्छु, म मिल्छु, म क्षमादान दिन्छु भन्न मिल्दैन. के हो भने पीडितले चाहेर पनि सक्दैन. के हुन्छ भने जस्तो कतिपय अपराधहरू के हुन्छ भने त्यो इन्टरपर्सनल रिलेसनको कुरो छैन. जुन गम्भीर अपराधहरू छन् त्यसमा के हो भने त्यो सोसाइटी एट लार्जको, सोसाइटीको विरुद्धको अपराध हो, मानवता विरुद्धको अपराध हो. त्यहाँ एउटा व्यक्तिको कुरा छैन. जस्तो भन्नुहोस् न, हत्याको अपराध भयो, बलात्कारको अपराध भयो, उसका परिवारहरूले भने भइगयो म माफी दिन्छु, त्यहाँ माफी दिन पाइँदैन, त्यहाँ क्षमादान दिन मिल्दैन. पेटी अफेन्समा मात्रै हो. सामान्य प्रकृतिका जुन अपराधहरू हुन्छन् त्यो सामान्य प्रकृतिका अपराधमा त्यो पनि पीडितको इन्फर्म डिसिजन भन्छ, उसको सुशिक्षित, उसले चाहिँ के छ भने कुरो बुझेर सुशिक्षित भएर इन्फर्म चाहिँ के छ भने मेलमिलाप गर्न सक्छ. योभन्दा अगाडिको जुन कानुन थियो त्यो गम्भीर रूपमा किन त्रुटिपूर्ण थियो भने त्यसमा गम्भीरतम अपराधमा पनि क्षमादान मेलमिलाप हुन सक्ने प्रावधान राखिएको थियो. सर्वोच्च अदालतले के भन्यो भने गम्भीरतम अपराधमा क्षमादान दिन मिल्दैन, त्यो चाहिँ राज्यले पनि दिन मिल्दैन, आयोगले पनि दिन मिल्दैन, पीडितले पनि दिन मिल्दैन. त्यो चाहिँ के छ भने यदि गम्भीरतम अपराध घटित भएको छ जसलाई हामी इन्टरनेसनल क्राइम भन्छौँ, त्यो इन्टरनेसनल क्राइम के हो भन्दाखेरि वार क्राइम. यदि कसैले नियन्त्रणमा लिएर गरिएको हत्या छ भने त्यसमा क्षमादान हुँदैन. सेक्सुअल अफेन्स गरिएको छ भने, टर्चर गरिएको छ भने, बन्दी बनाइएको छ भने, यातना दिएको छ भने, बेपत्ता पारिएको छ भने त्यो अपराध चाहिँ के छ भने क्षमादानको विषय हुन सक्दैन. त्यो के छ भने अनिवार्य रूपमा इट हेज टु बी प्रोसिक्युटेड र त्यसमा मेलमिलाप पनि हुन सक्दैन. अब कानुन के बनाइएको थियो भने त्यसमा सबैको सहमति थियो, तर सबैको सहमति भए पनि जुन न्यायका आधारभूत सिद्धान्तहरू छन् त्यो न्यायका आधारभूत सिद्धान्तहरूलाई निरस्त गर्न मिल्दैन. त्यो चाहिँ के छ भने न्याय युद्धमा होस् या शान्तिमा होस् न्यायको न्याय चाहिँ जीवित रहन्छ, कानुन जीवित रहन्छ. उहाँले भन्नुभयो डोनरको के हो भने अब डोनरमा त के छ भने न्यायपालिकादेखि लिएर सारा राज्यका पुलिसको रिफर्मदेखि लिएर मुलुकको विकासदेखि लिएर सारा टेलिकम्युनिकेसनदेखि लिएर नुन चिनी पानीमा जम्मैमा डोनरको पैसा छ. त्यो भए त नेपालले भन्नु पऱ्यो कि हामी कुनै पनि अब अन्तर्राष्ट्रिय सहायता बन्द गर्छौँ. होल लिगल जुडिसियल रिफर्मदेखि लिएर पुलिस रिफर्मदेखि लिएर जम्मै इन्स्टिट्युसन्सहरूमा आज के छ भने गाउँमा एउटा बाटो बनाउनु पऱ्यो, एउटा चाहिँ के छ भने नुन चिनी पानी, एउटा हेल्प पोस्ट बनाउनु पऱ्यो, त्यहाँ पनि फरेन मेड छ. त्यसमा म के भन्छु भने त्यो कुरा भनेको चाहिँ के छ त्यसको कुनै औचित्य छैन. अब बेसिक कुरा के हो भने जस्टिसको जुन कुरा छ त्यो जस्टिसको कुरा चाहिँ सर्वव्यापी छ. त्यसलाई तपाईँले के छ भने यहाँ चाहिँ के छ भने निरस्त गर्न मिल्नु. र एउटा कुरा हामीले के बुझ्नु पऱ्यो भने यो डोनर भने पनि के छ भने विदेशको ट्याक्स पेयरको पैसा हो. यो त्यसै आउँदैन. त्यो त्यसै के छ भने हामीले के छ भने यहाँ गर्दै पैसा हो. त्यहाँ के छ भने एउटा डेमोक्रेटिक नेसनको ट्याक्स पेयरले
उनीहरुको ट्याक्स मनी कहाँ गइरहेको छ भन्ने त्यहाँको पार्लियामेन्टमा डिबेट हुन्छ, त्यहाँ चाहिँ के छ नि स्याङ्सन हुन्छ, त्यहाँ चाहिँ त्यसै पैसा दिन्छु भन्ने दिन पाइँदैन, त्यो चाहिँ के छ नि एउटा एउटा डेमोक्रेटिक कन्ट्री, त्यस कारण के छ नि उनीहरूले एउटा डेमोक्रेसी त्यही ट्याक्सको पैसा बढी भएको हुनाले बढी मुद्दा उचाल्ने हेगसम्म पुर्याउने यस्तोमा के छ भने पहिलो कुरा के हुन्छ भने त्यो कुरा के हो भने एउटा न्यायको प्रश्न, रुल अफ लको प्रश्न, ह्युमन राइटको प्रश्न के हुन्छ भने द्याट इज अ लेजिटिमेट कन्सर्न, त्यसो भए त युनाइटेड नेसनै हामीले चाहिएन भन्नु पऱ्यो होइन। एउटा के हुन्छ भने तपाईँले म भनौँ गरिब देशहरूको अहिले इन्टरनेसनल एडको बारेमा नयाँ डिफिनेसनहरू आइसक्यो, त्यो डिफिनेसनले के भन्छ भने कि गरिब राष्ट्रहरूले विदेशी सहायता पाउनु पनि उसको राइट्स हो, बुझ्नुभयो नि, इट्स म्याटर अफ राइट। एउटा गरिब राष्ट्र छ यत्रो ठुलो चाहिँ के छ भने हाम्रो रिसोर्सेसहरू को प्रभाव भइरहेको छ, होइन पहिलो कुरा त के छ भने एउटा कुरा के छ भने निश्चितमा हेर्नुहोस् कि जो मान्छेले अपराध गरेको छ भने त्यो अपराधलाई चाहिँ के छ भने त्यसलाई तपाईँले त्यसलाई चाहिँ गम्भीर अपराध छ भने त्यसलाई के छ भने क्षमादान हुनसक्छ, त्यसलाई चाहिँ के छ भने राजनीतिक उसको आधारमा सुविधाको आधारमा त्यसलाई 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 माफी दिन मिल्छ, त्यो त के भने न्यायको एउटा स्वाभाविक प्रक्रिया छ। तपाईँको के छ भने सिरियस क्राइमहरू यदि यो मुलुकमा तपाईँले एउटा क्रेडिबल प्रोसेस नेपालमा सुरु भएन भने विदेशी भूमिमा पनि कारवाही हुनसक्छ नि, तपाईँ आज लामाको उदाहरण हामीले देखेका छौँ, त्यस्ता धेरै लामाहरू हुनसक्छन्। त्यस कारण हामीले के छ भने यो कस्तो छ भने जस्टिसको कुरा गर्दाखेरि के छ भने हामीले एउटा मुलुकभित्र एउटा क्रेडिबल प्रोसेस सुरु गरौँ, हामीले मुलुकभित्र न्याय गरौँ, विदेशको एडको कुरा छैन। यहाँ कुरा के हो भने न्यायको कुरा तपाईँले तपाईँलाई यहाँ रोक्छु र 17,000 मान्छेहरूले त राज्य पक्ष विद्रोही पक्ष जो जसले मारे मारे होइन 17,000 करिब नागरिकहरूको आँसु अझ पनि बगिरहेको छ, त्यो राज्य पक्षबाट होस् त्यो विद्रोही पक्षबाट होस्, यी सबैले न्याय पाएनन् भने त जस्तो कर्णेल लामा त आज बेलायतमा मुद्दा धाइरहेका छन्, नेपालको कानुन नभए पनि यहाँबाट गएर पनि पीडितले कारवाही त गर्न सक्दो रहेछ नि। यसका लागि त सबै हामी सबै जुन जुन पक्ष छन् विद्रोही त्यस बेलाका सरकार पक्ष सबै चाहिँ यो देशमै न्याय पाउने वातावरण बनाउन सक्दैनौँ हामी? ठिक हो, हामी सबै गम्भीर हुनु पर्थ्यो र हुनुपर्छ, हामीले हाम्रो समस्या हामी नेपालीले हामीले नै समाधान गर्ने हो, जति लडे पनि जति बहस छलफल यी सबै बहस छलफल सकारात्मक ढङ्गले यसलाई एक ठाउँमा लानुपर्छ, हामीले फेरि पनि तपाईँको द्वन्द्वलाई चर्काउने उचाउने गर्नु हुँदैन। तर चिज के हो भने जुन ढङ्गले अहिले सरकारको रवैया आइरहेछ अथवा अदालतको फैसला जुन ढङ्गले आयो त्यसले द्वन्द्वलाई समाधानतिर भन्दा पनि द्वन्द्व चर्काउनेतिर देखियो, हामीले छलफल गरिरहेछौँ नि यो चर्काउने। नम्बर एक, अहिले सरकारको रवैया के देखियो भने एकतर्फी ढङ्गले आफूले मात्रै मनलागी किसिमले कानुन बनायो र मनलागी किसिमले आफ्ना मान्छेहरू र राजनीतिक पार्टीका कार्यकर्ताहरू जो पार्टीको लेबी तिर्ने मान्छेहरूलाई राखेर केही न केहीको फेन्दो आयोग बनाइदियो, जुन सोच त्यस्तो थिएन। त्यस बेला कमसेकम सभा अध्यक्ष, संविधान सभाको सभा अध्यक्ष, सर्वोच्चको न्यायाधीश, राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्षसम्मको एउटा सिफारिस टिम बनाउनु भन्नु थियो, त्यो पनि राजनीतिक दलका कार्यकर्ताको एउटा सिफारिस समिति बनाइयो, त्यसले केही न केहीको फेन्दो आयोग बनाइदिएको छ। यो किसिमको एउटा कुरा हो, यसलाई न्यूनीकरण गरिदियो सरकारले। दोस्रो कुरा के हो भन्नुहुन्छ, अदालतको जुन फैसला आयो अरूमा आपत्ति होइन, अदालतले गम्भीर मानव अधिकारलाई एमनेस्टी दिन पाइन्न त्यो ठिकै हो, तर गम्भीर मानव अधिकार भनेको के हो, जस्तो भन्नुहोस् जघन्य अपराध बलात्कार हुनसक्छ अरू कुनै त्यस्तो हुनसक्ला, तर त्यो गम्भीर मानवाधिकार उल्लङ्घनको कुरा पनि त्यही आयोगले कुनै विषयमा भोलि बिहा गर्नुपर्ने स्थिति हुन्छ भने त्यो आयोगको निष्पक्षता नै सबभन्दा पहिलो कुरो फेरि आइपुग्यो। निष्पक्षता उसले के गर्छ भने जसको नुन खाएको छ, जसका के गाना उसका गीता गाना के भन्छ नि, जसको नुन खाएको छ उसको नै उसले पक्षपोषण गर्छ। नुन त सरकारको, किन सरकारले नियुक्ति गरे हो त्यहाँ, त्यहाँ कुनै सहमतिबाट भएको होइन, त्यो विस्तृत सांसदमा त दुवै पक्षको आपसी सहमति नै बनाउनुपर्छ भन्ने थियो, त्यो बाहेक गरियो। अब अर्को कुरा, अदालतको फैसलामा एउटा आपत्तिजनक कुरा के हो भने अदालतले पीडित मैत्री भएन त्यो फैसला, जस्तो उदाहरणको लागि के भइदियो भन्नुहुन्छ भने चाहिँ केही मुद्दाहरू जहाँ अहिले जुडिसियरी किसिमले अदालतमा चलाइएका छन् त्यहीँ त्यहीँ बसुन्, जुन कुरा नचलाइएका मुद्दा मात्रै आयोगमा आउन् भनियो नि, त्यसले समस्या कहाँ पार्यो भने उस्तै प्रकृतिका मुद्दाहरू आयोगमा, उस्तै प्रकृतिका मुद्दाहरू अदालतमा जाँदाखेरि दुईवटा किसिमका चिज हुने भए, दुईवटा किसिमका अनुसन्धान हुने भए, मात्रै होइन यसको अनुसन्धान प्रक्रिया पनि दुईवटा हुने भयो। आयोग भनेको विशेष प्रकृति हुनुपर्छ, त्यहाँ फौजदारी कानुनका आधारभूत सिद्धान्त नहुनु पनि सक्छन्, किनभने डाइरेक्ट गएर समाजले तेरो कुरा के हो भन्ने बयान लिने सारा गर्ने त्यसले अलिकति बढी गर्न सक्छ,
तर अदालतमा हामीले अदालतमा फौजदारी कानुनको न्यायको सिद्धान्तलाई अवलम्बन गर्छ हाम्रो कमन ल सिस्टम हो। हामीले 10 जना अपराधी छुटौँ एकजना निरपराधीले सजाय नपाओस् भन्ने हाम्रो सिद्धान्त हो। अभियुक्तलाई शङ्काको सुविधा दिनुपर्छ भन्ने हाम्रो सिद्धान्त हो। यदि त्यसो मान्ने हो भने आजभन्दा 10 वर्ष 12 वर्ष घटेका घटनाहरू जो छन् जो मौकामा बनेको मुचुल्काहरू छैन जो तत्काल प्राप्त दोषीहरू प्रमाणहरू लोप भइसकेका छन् जो मौकामा बुझे सत्य तथ्य नभन्न सक्छ त्यसले बिगारिदिन सक्छ रियालिटी के हो तथ्यको नआउन सक्छ त्यो नआउन बित्तिकै अहिले भइरहेका मुद्दामा त अदालतले तपाईँ हेर्नुहोस् फौजदारी मुद्दाहरू 70% नभन्नुहोस् 75-90% हार्छ हेर्नु सरकारले सरकारपछि हारे हुन्छ भने त्यो बेलाको मुद्दा जित्छ सम्भव छ भने पीडितले हारेन सरकारले हार्नु भनेको पीडितले हारेन पीडितले आफ्नो इन्साफ पायो साँच्चै मेरो मान्छेलाई मारिदिने मान्छे मेरो मान्छेलाई चाहिँ के भन्दै बलात्कार गर्ने मान्छे त्यो मान्छे को भन्ने कुराको यकिन गर्नको लागि अदालतले त कानुनी प्रक्रिया अप्नाउँछ उसको लम्बे तानको प्रक्रिया हुन्छ त्यसको फौजदारी प्रक्रिया छ एउटा त्यसले त्यसै भन्न पाइएन नि अदालतको मुद्दा चल्न बित्तिकै त्यसलाई दोषी भन्न पाइयो त्यसले त प्रमाण सङ्कलन गर्नु पऱ्यो प्रमाण के छ प्रमाण भन्नुहोस् त त्यही पीडितले भन्छ जस्तो भन्नु न एकजना यसैले ल मेरो छोरा मार्ने त फलानै हो भनेको छ भने त्यसले फलानै हो भने भरमा अदालतले फैसला गर्छ उसले त आफ्नो प्रक्रिया अनुसार गर्छ यदि प्रक्रिया अनुसार जाने हो भने रियल जो दोषी हुन्छ त्यो पक्राउ गर्नु त्यो भाग छ हेर्नुहोस् फुत्किन्छ प्रमाण केही हुँदैन अन्तिममा गएर चाहिँ के भने उसले सफाई पाउँछ त्यहाँ पक्राउ गरेका मान्छे हुन्छ नि केही उसले त पेस म होइन म छैन भन्छ उसले त आफ्ना कानुनका प्रमाणहरू पेस गर्छ त्यस कारण यो अदालतले जुन अदालतमा चलेका मुद्दा अदालतले हेर भन्यो आयोगले हेरिदिएको भए विशेष हुन्थ्यो त्यसको विशेष प्रक्रिया हुन्छ नि त्यस कारण यो कुरा गलत भयो भन्ने कुरा हो सर्वोच्चले त्यसो गर्न हुने यसबाट के देखिन्छ भने एकातिर सरकार पनि एकातिर आयोग पनि लडाइँ अहिलेसम्म पनि लडाइँ छ हेर्नु माओवादी र विद्रोहीको रियल माओवादी जो मैले विद्रोही भने नि बाहिर छन् भने नि तिनको लडाइँ कहाँ छ भनेपछि जनयुद्ध त अपराधी क्रियाकलाप थियो मात्र भन्नुहोस् जनयुद्ध त अपराधी क्रियाकलाप थियो मात्रै भन्ने प्रमाणित गरेन यो सिङ्गो राज्य सत्ता लागेको छ अलिअलि अदालत पनि त्यहाँतिर हिँड्या हो कि भन्ने देखिने अर्कोतिर जनयुद्ध त राजनीतिक घटना परिघटना हो भन्ने कुरालाई स्वीकार गरेर मैले अघि सुरुमा पनि भने बिस्ती सांसदता मात्रै होइन बालुवाटारमा गएर आजदेखि जनसत्ता भङ्ग गऱ्यौँ आजदेखि प्रतिनिधिसभा भङ्ग गरौँ भने सहयोग गरेर त तिमी गिरिजा प्रसादको र तिनै प्रसन्न म यही सोध्छु तपाईँलाई कि अहिले फैसला आइसकेपछि सब माओवादी एकजुट भएको छन् नि त अहिले त्यो बेलामा माओवादीहरू किन एकजुट भएर सबै माओवादी मात्रै होइनन् सङ्गमजी पीडितको पक्षमा आवाज उठाउने जो कोहीलाई चित्त बुझेको छैन ती पनि एक ठाउँमा आउँछ नि यो इस्युमा के फरक पर्यो त सबै माओवादी मात्रै भन्दिनँ म युद्धमा जुन देखियो नि मिडिया त्यो देखियो होला त्यो कुरा भयो जसलाई यो चित्त बुझेको छैन जसले दुईटा पक्ष लडाइँ गर्दा गर्दै एउटा इस्युमा माओवादीले जनयुद्ध सुरु गर्यो इस्युमा लड्न खोज्यो होइन त्यो बेलाका संवैधानिक राजतन्त्रका पक्षधर काङ्ग्रेस एमाले त राजा बचाउने कुरा संविधान सभा पनि नचाहिने कुरा 47 सालकै संविधान अनुसार अगाडि बढ्ने कुरा नै थियो त्यो कुरा लडाइँले यस्तो अप्ठ्यारो तहस नहस पारिदियो कि सरकारलाई त्यो बेला काङ्ग्रेस एमालालाई बाबा 47 सालको संविधान सुनाउने भने त हामी पनि डुब्ने भयौँ भन्ने स्थिति पुर्याइदियो बाबा अब त हामी डुब्ने भयौँ सबै राजाको सती गरिने भयो राजासँग हामी मर्न चाहन्नौँ भनेर राजालाई छोडेर हेर्नुहोस् है राजालाई छोडेर माओवादीसँग घाँटी जोडेर दुईवटा पक्ष एकातिर भएर राजालाई कर्ण पारालाई फाले होइनन् त भइसकेपछि अहिले इमान्दारीपूर्वक दुवै पक्षले के गर्नु पर्थ्यो भने दुईवटा पक्षका आफ्ना आफ्ना सेना भइरहनु पर्थ्यो बार्गेनिङ दुईटै पक्षले गर्नु पर्थ्यो जनताको पक्षमा यो देशको पक्षमा राष्ट्रको पक्षमा अब द्वन्द्व नहुने किसिमले सम्झौता गरिएको विषय थियो नि त्यो के थियो भने अब हामी देशमा पूर्ण लोकतान्त्रिक व्यवस्था स्थापना गर्ने संविधान बनाउँछौँ भन्ने थियो त्यो राजनीतिक सामाजिक सांस्कृतिक आर्थिक आधारमा वर्गीय क्षेत्रीय जातीय लैङ्गिक जुन उत्पीडन छ त्यो समस्या हल गर्छौ भन्ने कुरा त सबै दलहरूले माओवादी त्यो शान्ति प्रक्रिया पनि गर्ने अनि त्यो विषयसँग जोडिने विषय हो यो त्रिपाठीज्यू यसमा अब जस्तो नेपालको भूमिमा हामीले कारवाही गर्न सकेनौँ भने पनि त्यो कारवाही बेलायत जस्तो ठाउँमा कर्णेल लामाहरू पक्राउ परेका छन् होइन अझै अरू ठाउँमा कोही पक्राउ पर्लान् एबिसी भोलि पक्राउ पर्दै जालान् अब कारवाही सुनिश्चित हुने गरी के गर्नुपर्छ जस्तो लाग्छ छोटकरीमा तपाईँका सुझावहरू बुदागत रूपमा हेर्दाखेरि जस्तो कर्णेल लामा प्रकरण फेरि नदोहोरिने वातावरण बनाउनको लागि यो देशका तर्फबाट सरकारले के गर्नुपर्छ माओवादीले के गर्नुपर्छ पहिलो कुरा त के गर्नु पर्यो भने नेपालमा विश्वसनीय सङ्क्रमणकालीन न्यायको प्रक्रिया हुनु पऱ्यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको हुनु पऱ्यो र इन्डिपेन्डेन्ट कमिसन हुनु पऱ्यो उहाँको दुईवटा कुरा उहाँ गर्नुभयो एउटा कुरासँग म सहमत छु सर्वोच्च अदालतको फैसला राजनीति प्रेरित छ भन्नुभयो म के भन्छु भने सर्वोच्च अदालतको फैसला नेपालको संविधान अनुकूल छ र नेपालको अन्तर्राष्ट्रिय अब्लिगेसन इन्टरनेसनल जुन ट्रिटी अब्लिगेसन छ नेपालले तमाम अन्तर्राष्ट्रिय सम्झौताहरूमा नेपालले हस्ताक्षर गरेको छ मानव अधिकार सम्बन्धी मानवीय कानुन सम्बन्धी जेनेभा महासन्धिको नेपाल पक्ष राष्ट्र हो यातना सम्बन्धी महासन्धिलाई नेपालले अनुमोदन गरेको छ
त्यसैगरी इन्टरनेसनल सिभिल एन्ड कोभेनेन्ट एन्ड सिभिल एन्ड पोलिटिकल राइटलाई नेपालले अनुमोदन गरेको छ, त्यसका केही एप्लिकेसन्सहरू छन्। हामी चाहिँ के छ भने अहिले अन्तर्राष्ट्रिय कानुनको इन्टरनेसनल रेजिमको एउटा पार्ट हौँ, इन्टरनेसनल ह्युमन राइट रेजिमको। अर्को उहाँको के कुरासँग म सहमत छु भने अहिले जुन यो आयोग बनाइयो त्यो आयोग क्रेडिबल छैन। यसमा जुन मान्छेहरू छन् ती मान्छेहरूको कुनै पब्लिक प्रोफाइल छैन। यी मान्छेहरू के हुन् भने कुनै पब्लिक मोरल हाई भएका मान्छे होइनन्। कुनै इन्टिग्रिटी यो विषयमा काम गरेका, नलेज भएका, राष्ट्रले जानेका, पत्याएका, पीडितले चिनेका कुनै एउटा ट्रस्ट छैन, सोसाइटीले यिनीहरूलाई ट्रस्ट गरेको छैन। र विशुद्ध रूपमा के छ भने एउटा जागिरी मानसिकताले एउटा जब सिकरहरू मात्रै हुन् र एउटा पोलिटिकल एउटा डिजाइनमा अपवित्र साँडगाँठमा उनीहरूलाई लगिएको छ र यिनीहरूबाट यो हुँदैन, यो प्रोसेस क्रेडिबल छैन। यो आयोग बनाउँदाखेरि भिक्टिमहरूसँग कुनै मिनिङफुल कन्सल्टेसन भएको थिएन, सोसाइटी एटराजसँग कुनै कन्सल्टेसन म भन्दैछु। त्यस कारण के छ भने पहिला त के छ भने यो आयोग क्रेडिबल हुनु पऱ्यो, प्रोसेस क्रेडिबल हुनु पऱ्यो। यो सर्वोच्च अदालतको फैसला आइसकेपछि मेरो विचारमा अब यो अहिले बनाइएको आयोग इरिलेभेन्ट भइसक्यो, अप्रासङ्गिक भइसक्यो। यसले सर्वोच्च अदालतको फैसलाको वेटलाई धान्न सक्दैन। त्यसले दिएको जुन बाटो खोलेको छ त्यो बाटोलाई यसले क्यारियन गर्न सक्दैन, त्यो बाटोमा यो हिँड्न सक्दैन, त्यसमा क्षमता छैन। किनभने कुनै पनि आयोगको सफलताको लागि दुईवटा चिज चाहिन्छ। एउटा त के छ भने त्यो आयोगका मान्छेहरूमा सक्षम हुनुपर्छ, फङ्सनल अटोनोमी हुनुपर्छ र तिनीहरूको एउटा मोरल इन्टिग्रिटी पनि हुनुपर्छ, नैतिक रूपमा उच्च नैतिक चरित्र भएका मान्छे। यो केही पनि छैन अहिलेको आयोग। पहिले के छ भने यो आयोग चाहिँ स्क्र्याप गर्नुपर्छ, यो आयोगले सक्दैन। अब चाहिँ के छ भने एउटा सर्वोच्च अदालतको फैसला बमोजिमको एउटा चाहिँ क्रेडिबल आयोग बनाउनु पर्यो, प्रोसेसलाई रिइनिसिएट, नम्बर एक। नम्बर दुई कुरा के गर्नु पर्यो भने अब सर्वोच्च अदालतले केही बाटो खोल्यो, के बाटो खोल्यो भने गम्भीर अपराधमा समाधान हुन सक्दैन, पीडितको सहयोग र सहमति बिना समाधान हुन सक्दैन, तर गम्भीरतम अपराधहरूमा यो प्रोसिक्युसन हुनका लागि, मुद्दा चलाइनका लागि, दण्डित हुनका लागि हामीसँग कानुनहरू छैन। जस्तो बेपत्ता आयोग बनाइयो, बेपत्ताको बारेमा हामीसँग कानुनै छैन। बेपत्तालाई अहिलेसम्म पनि हामीले क्रिमिनलाइजै गरेका छैनौँ, त्यसले अपराध घोषित गरेको छैन। सर्वोच्च अदालतले भन्यो यसलाई अपराध घोषित गर भन्यो, अन्तर्राष्ट्रिय कानुनले भन्छ यो एउटा गम्भीर अपराध हो। भनेपछि बेपत्ताको बारेमा कानुन बनाउनु पर्यो, त्यसलाई क्रिमिनलाइज गर्नु पर्यो। यातनाको बारेमा हाम्रो जुन कानुन छ त्यो आउटडेटेड छ, त्यो यातनाको बारेमा कानुन हुनु पर्यो। वार क्राइमलाई चाहिँ के छैन हामीले कोडिफाई गरेका छैनौँ, जिनेभा महासन्धिलाई नेपालले हस्ताक्षर गर्यो त्यसको कानुन हामीले बनाएका छैनौँ। वार क्राइमलाई चाहिँ के छ भने डिफाइन गर्नु पर्यो, त्यसलाई दण्डित गर्ने कानुन बनाउनु पर्यो। र त्यसपछि के छ भने यो होल प्रोसेसलाई चाहिँ मा यो वेल रिसोर्स त्यो जुन आयोग हुन्छ त्यो चाहिँ के छ भने त्यो कोटा नपाएर त्यो आयोगले फुल रिसोर्स फुल फन्डिङ हुनुपर्छ। किनभने हामी कार्यक्रमको अन्त्यसम्म हो, त्यस कारण एउटा के हो भने किनभने यो आयोग फङ्सन गर्नको लागि यसको फुल एउटा फङ्सनल एउटा चाहिँ के छ भने क्यापेसिटी हुनुपर्छ। त्यो सबै गर्न सक्यौँ भने एउटा क्रेडिबल प्रोसेस नेपालमा भयो भने मात्रै न्याय दिन सकिन्छ। र बाहिर चाहिँ के छ भने बाहिरको कारवाहीको बाटो बन्द हुन्छ, र बाहिर कारवाही हुनु भनेको नेपालको लागि त्यो लज्जाको विषय हो। हामीले यही आफ्नो कानुनी राज्य बलियो बनाऊ, यही दण्ड दिउँ, त्यो नै राष्ट्रको हितमा छ। तपाईँलाई म थोरै सेकेन्ड दिन्छु, 30 सेकेन्डमा तपाईँको केही छ यसमा? पहिलो कुरा, यो आयोग सरकारप्रति जवाबदेही छ, युद्धप्रति र शान्ति सम्झौताप्रति जवाबदेही छैन, यो गलत छ। त्यसकारण अब गर्नुपर्छ के भने युद्धमा पक्षरत विद्रोही जो संविधान सभा संसद बाहिर छ त्यो र सरकारको दुवै पक्षको सहमतिले कानुन बनाउनुपर्छ। त्यो कानुन अनुसार निष्पक्ष पीडितको संलग्न सहितको अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको तब हुन्छ, त्यस्तो आयोग बनाउनुपर्छ र समस्या समाधान हुन्छ। हस्, आइदिनुभयो तपाईँहरूको विचार र समयको लागि धन्यवाद। धन्यवाद। दर्शकहरू, वास्तवमा 17,000 मान्छेहरूका आँखा अझै पनि रसाइरहेका छन्। उनीहरूको आँखामा मलम पट्टी लगाउने त्यस्तो आयोग भन्नुपर्छ, र आयोगले पीडितहरूलाई न्याय दिन सक्ने सक्षम आयोग भयो भने मात्रै त्यसले विश्वसनीयता जाग्न सक्छ र कर्णेल लामाहरू जन्मिने छैनन् यो देशमा। यो सँगै आजका लागि इस्यु अफ द डेको श्रृङ्खला यति नै। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।